आजको यो अंकमा हामी शंकर लामिछानेको निबन्ध देउताको काम वाचन गर्दैछौ। यो निबन्ध लामिछानेको निबन्ध संग्रह एस्ट्राक चिन्तन प्याजबाट साभार गरिएको हो। नानी, तिम्रो बा के काम गर्छ? देउताको काम गर्छ। 5 वर्षकी मेरी छोरीसँग उसकी मास्टरनीले गरेको प्रश्नको सहज उत्तर दिन्छु। उसलाई मेरा व्यक्तिगत जीवनको अलिकति पनि ज्ञान छैन र जो मेरा साहित्यद्वारा मात्र मलाई चिन्दछन्, उनको मनमा झट्ट एउटा पुजारी अथवा एउटा पुरेतको रूप उम्रिन आउँछ होला। छोरीले असलमा मेरो पसलमा अनेक भगवानका अनेक मूर्ति देखेकी छ। उसलाई के थाहा भगवानको काम गर्नु र भगवानको मूर्ति बेच्नुमा कति फरक छ। बालककाल पनि अनौठो हुन्छ। त्यस बेलाको भावना बगिरहने पानी जतिकै निर्मल हुन्छ। उमेर तथा अनुभवहरूले यो हाम्रो बहाउलाई छेकिदिन्छन्। मलाई सम्झना आइरहेछ, मेरी छोरीकी उमेरमा मैले आमाको पैसा कन्तुरबाट झिकेर कीर्तनको आरतीको थालीमा ओरिदिएको थिएँ। यो पनि कुरा हो, सबैजना सधैँ थालीमा पैसा राख्छन्, आरती उपर हत्केला सेकाउँछन् तथा प्यार साथ आँखा उपर दल्छन्। मलाई भने कहिले पैसा राख्ने अनुमति वा आदेश दिएन, न मौका नै पर्न सक्यो। म मात्रै मान्छे होइन, आमाको बाकसबाट भयभरको पैसा झिकेर म ओरिदिन्छु थालमा। त्यस बेला जो कीर्तन मध्ये 81 निस्तब्धताको एक विस्फोट भयो, त्यो त्यत्तिकै चर्को थियो जत्तिको मैले घरमा चुटाई खाँदा निकालेको स्वर थियो। र सायद अझ चर्को अर्थनाद मेरी आमाको मनमा गुन्जिरहेको थियो होला। कहीँ समयसम्म कमसेकम मैले ओहिरिएको नोट र पैसाको क्षतिपूर्ति नभएसम्म। आज ईश्वरप्रति झल्काएको मेरो त्यो एक युग पुरानो श्रद्धाले कि मलाई उनको मूर्ति बेचेर पाएको 2 पैसाको नाफाबाट जीवनयापन गर्ने व्यवसायप्रति क्षतिपूर्ति गर्दैन होला। त्यस बेलाको गहनता अथवा विषमता म आज आमाको उमेर नागिसकेपछि आँक्न सक्छु। क्षयरोगबाट पीडित पति परित्यक्तता एक मास्टरनी थिइन् उनी। एक मिडिल स्कुलमा पढाएर आउने पैसाबाट आफू र छोराको खाना कपडा पथ्य उपचार र भवितव्यबाट जोगाइराखेको त्यो चल अचल सम्पत्ति जति एकै पटक सुहा हुँदा के समस्या पर्न गयो होला उनको सामु। आफ्नो मृत्युको निमन्त्रणा प्रत्येक खकारमा आइरहेको बेला 5 वर्षको छोरा यो यत्रो भवसागर कसरी पार गर्ला भन्ने विचारबाट उनको मुटु चिमुटी खाइरहेको हुँदो जस्तो अहिले म कहिले काहीँ चिमुटाइ पाउँछु। ईश्वर कतै छन् भने उनलाई मेरो उपहार भन्दा मेरी आमाको वेदनाबाट व्यथा भयो होला। यदि ईश्वरलाई वेदना र व्यथा भन्ने वस्तुले छुन्छ भने म जान्दछु मेरी छोरीले भनेको कुरामा उसले जानेसम्मको सत्य हो र सत्य भनेको के भए तिमीले जानेसम्मको ज्ञान हो छोरी। प्रत्येक पटक आमाले आफ्नो जुठो खान नदिँदा मेरो कस्तो चित्त दुखेको थियो। पहिलो पटक आमाले मेरो ओछ्यान फरक पारिदिँदा म कति रोएको थिएँ। आज म जान्दछु ती काममा म प्रति कत्रो ठूलो शुभेच्छा र ममता रहेछ उनको। अहिलेसम्म नत्र म बाँचिरहेको हुने थिएँ। र अर्को कुरा मेरी छोरी, सत्य भनेको विकसित हुँदै जाने बदलिरहने कुरा हो। कतै पढेको छु प्रत्येक पटक पर्ने हिउँमा 6 कुनै डिजाइन भए पनि आजसम्म डिजाइन दोहोरिएको छैन। प्रत्येक पटक सत्य उही भए पनि अलग हो। मैले पैसाको उपहार चढाउँदा ईश्वर मेरा निमित्त अरूप थिए। आज मैले प्रत्येक पटक मूर्ति बेच्दा ईश्वर रूपवान छन्। बेच्नु अघि म उनलाई किन्छु, कुन पिरियडको शैली हो त्यो बुझ्ने प्रयास गर्छु, सौन्दर्यको नापजोख गर्छु र गर्छु वर्णन र तौलन्छु उसलाई र तौलन्छु उनलाई भएको मुनाफामा। मेरा निमित्त बुद्ध सिर्फ बुद्ध रहेनन्, त्यो बुद्ध जसले ईश्वर छैन भन्ने धर्म निकाले र जो स्वयं ईश्वरमा परिणत भए, जसले पञ्चशील बनाए र जो शिलामा बदले। बुद्धलाई 2.5 इन्ची बुद्ध र 9 इन्ची बुद्ध र 16 इन्ची बुद्ध र भूमि स्पर्श मुद्रा बुद्ध, ब्रोन्ज बुद्ध र मुकुटधारी बुद्धको रूपमा मात्र चिन्दछु। म बुद्धलाई किनेको मोल 14 र बेच्ने मोल 20 मात्र चिन्दछु र मैले भनेका यी कुरामा असत्यता पटक्क छैन। म जान्दिन आजभन्दा 20-25 वर्षपछि जब म समाप्त भइसकेको हुनेछु र जब आजको मेरो उमेरमा तिमी पुग्नेछौ, तिमी पहिलाको सत्य कुन किसिमको हुनेछ। तिम्रो बच्चाले कुनै एउटा कुरा गरिदिँदा मैले मेरो जीवनका घटना झलान्स सम्झेझै
तिमीले आफ्ना जीवनका घटना सम्झनेछौ छैनौ, मलाई मेरी आमाको सम्झना आए जस्तै तिमीलाई यदा कदा तिम्रा पिताको सम्झना आउने छैन। तर यति कुरा चाहिँ पक्का हो, तिमीमा मेरो एक अंश मेरो एक अन्त्यपछि पनि बाँचिरहनेछ। त्यसरी नै जसरी ममा मेरा पूर्वजहरू निदाइरहेका छन् र कहिलेकाहीँ म उसलाई झकझकाई बिउजाइदिन्छु र कहिलेकाहीँ उनीहरू झकझकाई मलाई बिउजाइदिन्छन्, मलाई सम्झना आइरहेछ। आमाको डायरी मेरो हातमा परेको घटना उनको मृत्युको 10-12 वर्षपछि त्यसको प्रत्येक पानामा समाधिष्ट प्रत्येक वाक्य र प्रत्येक शब्द जुर्मुराएर बिउजे र वर्षौं अगाडिका आमाका व्यथा र वेदनाको कोसेली बोकी म भित्र बास लिन आइपुगे र सायद उमार्गे उत्तिकै तीव्रता जति उनले भोगेकी थिइन् उनको लेखाइमा नौलो शैली वा टेक्निक वा अभिव्यञ्जना थियो थिएन। आज म सम्झन सक्दिनँ, तर आजसम्म सम्झिरहने एउटै गुण थियो, त्यसमा अनुभूतिको तीव्रता थियो। उनले त्यो अरूका निमित्त लेखेकी थिएनन्, उनले त्यो अरूका निमित्त लेखेकी होइनन्, त्यसकारण त्यसमा अनावश्यक व्याख्या थिएन। उनले त्यो मेरा निमित्त पनि लेखेकी होइनन्, कारण त्यसमा उपदेश पटक्क थिएन। उनले त्यो किन लेखिन् म बुझ्न सक्दिनँ, हुनसक्छ त्यो आफू पर परेको अन्याय विरुद्ध अरूप एवं निराकार भविष्यप्रति गरेको एक उजुर थियो। त्यसो भने त्यो एक महान र सफल साहित्य रचना थियो, साहित्यको नत्र अर्थ के। मैले त्यो डायरी जलाइदिए कारण मभन्दा राम्रा पाठक त्यसको अरू थिएन र अरूको हातमा परेर त्यसको मर्यादा अवहेलित हुने मलाई डर भयो। कहिलेकाहीँ सोच्दछु डायरी नजलाएको भए पनि हुने थियो। यो कुरा त्यस्तै हो, मानौ कहिलेकाहीँ मनमा झट्ट आउँछ म काँसीबाट काठमाडौँ नआएको भए भन्ने कुरामा धेरै सम्भावना छन्। मैले लेख्ने नगरेको भए अनुभूति निश्चय पनि मर्ने थिएन, अभिव्यक्ति भने तिखारी नै थिएन र आफूले गरेको र आफूले आफूप्रति गरेको कैयन कार्यको म नापजोक गर्ने थिइनँ होला। जीवन एउटा थोक व्यापार हुने थियो र जीवनमा ससाना र मसिना घटनाहरू अनायास मूल्यवान बनी आँखाको सामु देखा पर्ने थिएनन्। म सफलता तथा असफलताको च्वाट ब्यालेन्स सिट निकाल्थेँ र प्रत्येक आर्थिक वर्षमा जीवन अर्कै हुने थियो। यो सब भएन र पो, यो सब गरिन वा गर्न सकिन र पो, आज वाइयात कुराले पनि सुन्छ, अरूलाई गरिएको अरूले जवाब दिएको प्रश्नोत्तरले पनि सुन्छ र यसरी छोइने भएर नै आश लाग्छ। स्पन्दन छ कता कता, कता कता केही धुकधुकी बाँकी छ, सायद यही छ देउताको काम हो कि मभित्र शेष रहन गएको। जीवन प्रतिको सच्चा चाहनाको यो ढुकढुकी, यसको जवाब भविष्यले सायद भन्ला। यो निबन्ध थियो शंकर लामेछानेको देउताको काम, एब्स्ट्राक्ट चिन्तन प्याज निबन्ध संग्रहबाट साभार।